नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। आज हामी कक्षा 6 नेपाली विषय अन्तर्गत पाठ 8 मा रहेको मेरा रहर पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कापी, सिसा कलम र कलम त तयारी अवस्थामा राखिसक्नु भएको छ, होइन त? स्याबास भाइ बहिनीहरू, अब हामी विषयवस्तुतर्फ नै अगाडि बढ्छौँ। भाइ बहिनीहरू, पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 85 पल्टाउनुहोस् त। पल्टाउनु भयो है? हो, तपाईँले त्यहाँ पूर्व पठन खण्ड देख्नुहुनेछ। त्यहाँ विभिन्न किसिमका चित्रहरू पनि देख्नुभयो। भाइ बहिनीहरू, म पनि तपाईहरूलाई सामग्रीका रूपमा ती चित्रहरूलाई देखाउँछु। हामी छलफल गर्दै गर्दै चित्रका बारेमा छलफल गर्दै विषयवस्तुलाई अगाडि बढाउँ, हुन्छ? हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एकजना केटा अनि अर्कातिर केटी केही सोचिरहेका छन्, देख्नुभयो? पक्कै पनि। अनि अर्को चित्र हेर्नुहोस् त, यो के को चित्र होला? पक्कै पनि होटलमा काम गर्ने, होटलमा खाना बनाउने सेफको चित्र हो। हामी सेफलाई नेपाली भाषामा भान्से भन्ने गर्छौँ। आजभोलि भान्से शब्द भन्दा सेफ शब्द बढी प्रचलित भएको देखिन्छ। अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, यी केटा अथवा केटीले के सोचिरहेका होलान्? पक्कै पनि म पनि भविष्यमा सेफ बन्छु, खाना बनाउँछु, मिठा मिठा परिकार बनाउँछु, यस्तै कुरा सोचिरहेका होलान्। अब अर्को चित्र हेरौँ है त। भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त, यो के को चित्र होला? यो कसको चित्र होला? यो कहाँको चित्र होला? पक्कै पनि तपाईहरूले ठम्ब्याइसक्नु भएको छ। यो कक्षा कोठाको चित्र हो। यहाँ गुरुआमा पढाउँदै हुनुहुन्छ, हो त? कति भाइ बहिनीहरूले भविष्यमा आफू शिक्षक बन्छु भन्ने सोच्नु भएको होला, होइन त? हो, आफ्ना भविष्यका रहरहरू, म कुन क्षेत्रमा लाग्छु भन्ने योजनाहरू, यिनै कुरासँग सम्बन्धित रहेर यहाँ तपाईँका साथी अर्थात् केटा र केटीले सोचिरहेका छन्। अब अर्को चित्र हेरौँ। भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त, यो के सम्बन्धी चित्र होला? पक्कै पनि तपाईहरूले ठम्ब्याइसक्नु भएको छ। झोला, अनि यहाँ झोलामा प्रयोग भएको सङ्केत हेर्नुहोस् त, जसलाई हामी लोगो पनि भन्ने गर्छौँ। अनि पहिरन पनि ख्याल गर्नुहोस्। महिलाले के पहिरन लगाएकी छिन्? हेर्नुहोस् त, साडी, ब्लाउज अनि पोते, यस्तै यस्तै। यो कसको चित्र होला त भाइ बहिनीहरू? पक्कै पनि स्वास्थ्य कार्यकर्ताको चित्र हो। अब यहाँ महिला भएको कारणले गर्दा हामी महिला स्वास्थ्य कार्यकर्ता पनि भन्न सक्छौँ। भाइ बहिनीहरूले आफ्नो गाउँघरतिर, आफ्नो टोलतिर यसरी स्वास्थ्यका क्षेत्रमा काम गर्ने व्यक्तिहरू त पक्कै पनि देख्नु भएको छ, हो त? अब अर्को चित्र हेरौँ है त। भाइ बहिनीहरू, यो कसको चित्र होला? पक्कै पनि तपाईहरूले ठम्ब्याइसक्नु भएको छ। तपाईहरू बेला बखत अस्पताल जाने गर्नुभएको छ, आफ्ना उपचारका लागि, आफ्ना परिवारका व्यक्तिको उपचारका लागि, यसै गरी आफ्ना साथीभाइ, इष्टमित्रहरू, छरछिमेकीहरू कहिलेकाहीँ बिरामी पर्दा अस्पताल जाने गर्नुहुन्छ। अस्पतालमा तपाईहरूले उहाँलाई भेट्नका लागि, बोलाउनका लागि आफ्ना अभिभावकसँग पनि जाने गर्नुभएको छ। यसरी अस्पताल जाँदा तपाईहरूले यस्ता पहिरन लगाएका व्यक्तिहरू देख्नुभएको छ, हो त? यो डाक्टरको चित्र हो। कति भाइ बहिनीहरूले आफूले भविष्यमा डाक्टर बनेर सेवा गर्ने लक्ष्य लिनुभएको छ। पक्कै पनि भाइ बहिनीहरू, अब अर्को चित्र हेरौँ है त। आहा, कति राम्रो! हेर्नुहोस् त, अगाडि माइक छ। एकजना केटाले घाँटीमा मादल भिरेर मादल बजाइरहेका छन्, गीत गाइरहेका छन्। तपाईहरू पनि भविष्यमा वाद्यवादनका क्षेत्रमा लागेर, गायनका क्षेत्रमा लागेर आफ्नो नाम चम्काउने अनि आफ्नो देशको नाम पनि चम्काउने यस्तै लक्ष्यहरू राखिरहनु भएको होला।
भाइ बहिनीहरू, अब अर्को चित्र हेरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले अघि अस्पतालको चर्चा गरेँ अनि अस्पतालका सन्दर्भमा डाक्टरको पनि कुराकानी भयो त्यहाँ। भाइ बहिनीहरू, यो कसको चित्र होला? स्याबास भाइ बहिनीहरू, यो नर्सको चित्र हो। नर्सले पनि स्वास्थ्यका क्षेत्रमा योगदान दिइरहेका हुन्छन्, योगदान पुर्याइरहेका हुन्छन्, सेवा गरिरहेका हुन्छन्। हामीले आफू बिरामी हुँदा, अन्य व्यक्तिहरू बिरामी हुँदा डाक्टरबाट, नर्सबाट यस किसिमका सेवाहरू पाइरहेका हुन्छौँ। पक्कै पनि नर्स बनेर, डाक्टर बनेर स्वास्थ्य सेवामा लागेर सेवा गर्नु यो राम्रो काम हो। अब अर्को चित्र हेरौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, पछाडि भवन अनि अगाडि एकजना पुरुषको चित्र। अनुमान गर्नुहोस् त, तपाईहरूले साथी बीच यस्ता चित्रका बारेमा छलफल पनि गर्न सक्नुहुन्छ अनि छलफलबाट आएका कुराहरू, छलफलका निचोड र निष्कर्षहरूलाई कक्षामा सुनाउन पनि सक्नुहुन्छ। पक्कै पनि भाइ बहिनीहरू, यो इन्जिनियरको चित्र हो। इन्जिनियरको काम के हो भन्नुहोस् त? भवनको डिजाइन गर्ने, बाटाघाटाहरूको डिजाइन गर्ने, पुलहरूको डिजाइन गर्ने यो इन्जिनियरको काम हो। इन्जिनियरको काम नक्सा अथवा डिजाइनसँग सम्बन्धित हुन्छ, होइन त भाइ बहिनीहरू? पक्कै पनि। आहा, कस्तो राम्रो चित्र! सानी नानी विद्यालयको चित्र बनाइरहेकी छिन्। हेर्नुहोस् त, यहाँ रङका कलमहरू, सिसा कलमहरू, रङका साधनहरू, कति राम्रो चित्र! कति भाइ बहिनीहरूले त भविष्यमा चित्रकार बन्ने उद्देश्य राख्नु भएको छ होला। भाइ बहिनीहरू, तपाईहरूले आफ्नो रहर अथवा लक्ष्य उद्देश्य बनाएर मात्रै पुग्दैन, त्यससँग सम्बन्धित रहेर मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ अनि तपाईँका रहरलाई उजागर गर्नका लागि, तपाईँका रहरहरूलाई राम्रो र व्यवस्थित बनाउनका लागि विद्यालय, शिक्षक, अभिभावक र स्थानीय सरकार यी विभिन्न क्षेत्रबाट तपाईँहरूले सहयोग पनि पाउनुहुन्छ। आफ्नो रहर, आफ्नो रुचि, आफ्नो इच्छा अनुसारका क्षेत्रमा काम गर्दा आनन्द लाग्छ। तपाईहरूले आफ्नो लक्ष्यलाई निर्धारण गर्नुपर्छ, लक्ष्य तय गर्नुपर्छ। आफ्ना रहर अनुसारका क्षेत्रमा काम गर्दा आनन्द लाग्छ। भाइ बहिनीहरू, यी त भए पाठको पूर्व पठन खण्डमा रहेका विभिन्न चित्रहरूका बारेमा छलफल। तपाईहरूले यससँग सम्बन्धित रहेर आफ्ना छलफलका कुराहरू, आफ्ना विचारहरूलाई साथीसँग राख्न सक्नुहुन्छ, साथीका विचारलाई पनि सुन्न सक्नुहुन्छ। अब पाठतर्फ अगाडि बढौँ। हुन्छ? आत्मपरक निबन्धको परिचय। भाइ बहिनीहरू, हामीले पढ्दै गरेको पाठ मेरा रहर पाठ आत्मपरक निबन्ध हो। कस्तो निबन्ध आत्मपरक निबन्ध हो, योसँग सम्बन्धित रहेर छोटो छलफल गरौँ है त। म पढेर सुनाउँछु। भाइ बहिनीहरू, तपाईहरू यसलाई बुझ्ने कोसिस गर्नुहोस्। निबन्धकार स्वयं उपस्थित भएर लेखिएको निबन्धलाई आत्मपरक निबन्ध भनिन्छ। आत्मपरक निबन्धमा म, आफू, हामी आदि सर्वनामको प्रयोग गरिन्छ। आत्मपरक निबन्धमा निबन्धकारका व्यक्तिगत अनुभव र अनुभूति समेटिन्छन्। आत्मपरक निबन्ध कल्पना र भावनाले भरिएको हुन्छ। भाइ बहिनीहरू, आफै समावेश भएर आफ्ना निजी विचार, आफ्ना धारणा, आफ्ना दृष्टिकोण, आफ्ना अनुभूति यसलाई समेटेर हामीले निबन्ध लेख्यौँ भने उक्त निबन्धलाई आत्मपरक निबन्ध भनिँदो रहेछ। भाइ बहिनीहरूलाई याद छ नि, मेरो बाल्यकाल, मेरो जीवनको लक्ष्य हो, यस किसिमका निबन्धहरू आत्मपरक निबन्धका शीर्षकका उदाहरणहरू हुन्। तपाईहरूले पाठ्य पुस्तकमा पनि यस्ता विभिन्न किसिमका निबन्धहरू पढ्ने गर्नुभएको छ, सुन्ने गर्नुभएको छ, रचना गर्ने गर्नुभएको छ। त्यति मात्र हो र पुस्तकालयमा रहेका विभिन्न निबन्धहरू पढ्ने गर्नुभएको छ र ती निबन्धहरू आत्मपरक हुन् कि वस्तुपरक हुन् आफ्ना शिक्षकलाई सोधेर पनि थाहा पाउन सकिहाल्नुहुन्छ। भाइ बहिनीहरू, यो त भयो आत्मपरक निबन्धका बारेमा छोटो छलफल। अब यसपछि म मेरा रहर भन्ने पाठतर्फ अगाडि बढाउँछु। पाठ 8 मेरा रहर। भाइ बहिनीहरू, सर्वप्रथम पाठलाई ससुर वाचन गरौँ। भाइ बहिनीहरूलाई याद छ नि,
पाठ ससुर वाचन गर्दा शब्द शब्दलाई ख्याल गर्नुपर्छ। त्यसै गरी पाठमा प्रयोग भएका लेख्य चिन्हलाई ख्याल गर्नुपर्छ। लेख्य चिन्ह भन्नाले पूर्णविराम, अल्पविराम, विस्मयादिबोधक, उद्धरण चिन्ह, प्रश्नवाचक चिन्ह यस्ता चिन्हहरूलाई लेख्य चिन्ह भनिन्छ। हो त शब्द शब्दलाई ख्याल गर्दै लेख्य चिन्हलाई ख्याल गर्दै स्पष्टसँग समान गतिका साथ हामीले ससुर वाचन गर्ने गर्नुपर्छ। भाइ बहिनीहरूले अघिल्ला पाठहरूमा पनि यस किसिमका अभ्यास त गरिसक्नु भएको छ। भाइ बहिनीहरूलाई म नमुनाका लागि केही अनुच्छेद ससुर वाचन गरेर सुनाउँछु अनि तपाईहरू आफै पनि पाठ पढ्न सकिहाल्नुहुन्छ नि। सुरु गरौँ है त। तपाईँ भविष्यमा के बन्नुहुन्छ? तपाईहरूले धेरैपल्ट यस प्रश्नको सामना गरेको हुनुपर्छ अनि जवाब के दिनुहुन्छ त? मैले पनि तपाईहरूले जस्तै यस प्रश्नको पटक पटक सामना गरेको छु। कहिले पाहुनाबाट, कहिले शिक्षकबाट, कहिले अभिभावकबाट र कहिले त साथीबाट पनि। म कहिले साहित्यकार बन्छु भन्छु, कहिले खेलाडी त कहिले डाक्टर बन्छु भन्छु, कहिले इन्जिनियर, कहिले सिपाही वा प्रहरी बन्न मनपर्छ र त्यही भनिदिन्छु। कहिले चित्रकार वा वकिल बन्ने रहर गर्छु, कहिले किसान, शिक्षक वा व्यापारी बन्ने रहर लाग्छ र त्यही जवाब दिन्छु। कहिले पत्रकार अथवा कर्मचारी बनौँ जस्तो लाग्छ, कहिले कलाकार वा राजनीतिज्ञ बनेर देशको सेवा गर्ने इच्छा जाग्छ र त्यही भनिदिन्छु। यसरी कुनै प्रष्ट आकार लिइ नसकेको छिनछिनमा बदलिरहने आकाशको बादल जस्तो छ मेरो जवाब। भाइ बहिनीहरू अब अर्को अनुच्छेद सुनौ है त। मलाई राम्रा गीत सुन्दा, नाटक हेर्दा, कविता, कथा, उपन्यास र निबन्ध पढ्दा साहित्यकार बन्न मनपर्छ। साहित्यकार बनेर मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँडौँ जस्तो लाग्छ। सिनेमा हेर्दा कलाकार बनेर सबैका मनमा बसौँ र सबैलाई मनोरञ्जन र शिक्षासँगै उत्साह थपौँ जस्तो लाग्छ। म कहिलेकाहीँ विभिन्न किसिमका खेलहरू खेल्छु र कति खेलहरू रङ्गशाला, टिभी र कम्प्युटरमा हेर्छु। त्यति बेला मलाई खेलाडी बनेरै जीवन बिताउने रहर लाग्छ। ओहो, राम्रो खेलाडी बन्न सके त देशको नाम समेत संसारभर फैलाउन सकिन्थ्यो। मलाई राम्रा चित्रहरू हेर्दा र चित्र बनाउन बस्दा अत्यन्त रमाइलो लाग्छ। त्यस्तो बेला मलाई चित्रकार बनेर मन र आँखाले देखेका सुन्दर कुराहरूको चित्र बनाएरै जीवन बिताउँ जस्तो लाग्छ। रोगीहरूको उपचार गरी उनीहरूलाई निको बनाएको देख्दा डाक्टर वा नर्स बन्न मन लाग्छ। मैले धेरै स्वास्थ्यकर्मीहरू कोरोना भाइरसको महामारीमा आफ्नै जीवनको जोखिम मोलेर रोगीका सेवामा जुटेको समाचार सुनेको छु। त्यस्ता स्वास्थ्यकर्मीलाई सलाम गर्दै त्यही बाटामा आफू पनि हिँडौँ जस्तो लाग्छ। सुन्दर र फराकिला बाटाघाटा, पुल, नहर, आकर्षक भवनको डिजाइन इन्जिनियरहरूले गर्दा रहेछन्। त्यसैले मलाई इन्जिनियर बनेर नयाँ कुराहरूको निर्माण गर्ने रहर जाग्छ। विकास र निर्माणले देशमा सभ्यताको नयाँ उचाइ थप्न मन लाग्छ। देश विकासको कुरा गर्दा मलाई व्यापारी, उद्योगपति बन्न सके हुन्थ्यो जस्तो लाग्छ। आफ्ना देशका उत्पादनहरूलाई विदेशमा बेचेर देशलाई धनी बनाउने इच्छा जाग्छ। विदेशका राम्रा कुराहरूलाई देशमा ल्याएर त्यसको उपयोग गर्न गराउन व्यवसायी बनौँ जस्तो लाग्छ। भाइ बहिनीहरू, तपाईहरू पनि यस किसिमबाट यस तरिकालाई अनुसरण गर्दै ससुर वाचन गर्न सकिहाल्नुहुन्छ। भाइ बहिनीहरू, तपाईहरूका साथीले ससुर वाचन गरेको केही नमुना मैले अडियोका रूपमा ल्याएको छु। साथीहरूले कस्तो वाचन गर्नु हुँदो रहेछ पाठ सुन्नुहोस् है त। पाठ 8
मेरा रहर। तपाईँ भविष्यमा के भन्नुहुन्छ? तपाईँहरूले धेरैपल्ट यस प्रश्नको सामना गरेको हुनुपर्छ अनि जवाफ के दिनुहुन्छ त? मैले पनि तपाईँहरूले जस्तै यस प्रश्नको पटक पटक सामना गरेको छु। कहिले पाहुनाबाट, कहिले शिक्षकबाट, कहिले अभिभावकबाट र कहिले त साथीबाट पनि। म कहिले साहित्यकार बन्छु भन्छु, कहिले खेलाडी त कहिले डाक्टर बन्छु भन्छु, कहिले इन्जिनियर, कहिले सिपाही वा प्रहरी बन्न मनपर्छ र त्यही भनिदिन्छु, कहिले चित्रकार वा वकिल बन्ने रहर गर्छु, कहिले किसान, शिक्षक वा व्यापारी बन्ने रहर लाग्छ र त्यही जवाफ दिन्छु, कहिले पत्रकार अथवा कर्मचारी बनु जस्तो लाग्छ, कहिले कलाकार वा राजनीतिज्ञ बनेर देशको सेवा गर्ने इच्छा जाग्छ र त्यही भनिदिन्छु। यसरी कुनै प्रष्ट आकार लिन सकेको छिनछिनमा बदलिरहने आकाशको बादल जस्तो छ मेरो जवाफ। मलाई राम्रा गीत सुन्दा, नाटक हेर्दा, कविता, कथा, उपन्यास र निबन्ध पढ्दा साहित्यकार बन्न मनपर्छ। साहित्यकार बनेर मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँडु जस्तो लाग्छ। सिनेमा हेर्दा कलाकार बनेर सबैका मनमा बसौँ र सबैलाई मनोरञ्जन र शिक्षासँगै उत्साह थपौँ जस्तो लाग्छ। म कहिलेकाहीँ विभिन्न किसिमका खेलहरू खेल्छु र कति खेलहरू रङ्गशाला, टिभी र कम्प्युटरमा हेर्छु। त्यति बेला मलाई खेलाडी बनेर जीवन बिताउने रहर लाग्छ। ओहो, राम्रो खेलाडी बन्न सके त देशको नाम समेत संसारभर फैलाउन सकिन्थ्यो। मलाई राम्रा चित्रहरू हेर्दा र चित्र बनाउन बस्दा अत्यन्त रमाइलो लाग्छ। त्यस्तो बेला मलाई चित्रकार बनेर मन र आँखाले देखेका सुन्दर कुराहरूको चित्र बनाएरै जीवन बिताउँ जस्तो लाग्छ। रोगीहरूको उपचार गरी उनीहरूलाई निको बनाएको देख्दा डाक्टर वा नर्स बन्न मन लाग्छ। मैले धेरै स्वास्थ्य कर्मीहरू कोरोना भाइरसको महामारीमा आफ्नै जीवनको जोखिम मोलेर रोगीका सेवामा जुटेको समाचार सुनेको छु। त्यस्ता स्वास्थ्य कर्मीलाई सलाम गर्दै त्यही बाटामा आफू पनि हिँडु जस्तो लाग्छ। सुन्दर र फराकिला बाटाघाटा, पुल, नहर, आकर्षक भवनको डिजाइन इन्जिनियरहरूले गर्दा रहेछन्। त्यसैले मलाई इन्जिनियर बनेर नयाँ कुराहरूको निर्माण गर्ने रहर जाग्छ। विकास र निर्माणले देशमा सभ्यताको नयाँ उचाइ थप्न मन लाग्छ। देश विकासको कुरा गर्दा मलाई व्यापारी, उद्योगपति बन्न सके हुन्थ्यो जस्तो लाग्छ। आफ्ना देशका उत्पादनलाई विदेशमा बेचेर देशलाई धनी बनाउने इच्छा जाग्छ। विदेशका राम्रा कुराहरूलाई देशमा ल्याएर त्यसको उपयोग गर्न गराउन व्यवसायी बनौँ जस्तो लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले ससुर वाचनको अडियो सामग्री पनि सुन्नुभयो। कस्तो राम्रोसँग वाचन गर्नुभयो है उहाँहरूले। एकपटक सबैले ताली बजाएर स्याबासी दिउँ त। आहा, कस्तो राम्रो। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा अहिलेसम्म सिकेका विषयवस्तुहरू के हुन् एकपटक छलफल गरौँ है त। सुरुमा हामीले पाठमा दिएका चित्रका बारेमा छलफल गर्यौँ। पाठको पूर्व पठन खण्डमा भएका चित्रका बारेमा छलफल गर्न सिक्यौँ। यसै गरी आत्मपरक निबन्ध कस्तो हुँदो रहेछ, कस्तो निबन्धलाई आत्मपरक निबन्ध भनिँदो रहेछ, हो आत्मपरक निबन्धका बारेमा जानकारी लियौँ। अनि गति, यति र हाउभाउ मिलाई पाठलाई ससुर वाचन गर्न सिक्यौँ। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई थप विषयवस्तुहरू अगाडि बढाउँछु। अब हामी शुद्धोच्चारण अभ्यास गर्छौँ। भाइ बहिनीहरू, शब्द तपाईँहरूले यहाँ देखिसक्नु भएको छ। उच्चारण गर्नुहोस् त। स्याबास, कस्तो राम्रो। पा हु ना, पाहुना, पाहुना। दोस्रो शब्द, स्याबास भाइ बहिनीहरू, अभिभावक, अभिभावक। अनि तेस्रो शब्द सजिलो छ है, सिपाही, सिपाही। अर्को शब्द कर्मचारी, कर्मचारी। भन्नुहोस् त भाइ बहिनीहरू, यो शब्दलाई उच्चारण गर्नुहोस्। स्याबास, इन्जिनियर, इन्जिनियर। अर्को शब्द राजनीतिज्ञ, राजनीतिज्ञ। भाइ बहिनीहरू, शब्द उच्चारण गर्दा शब्दमा प्रयोग भएका वर्ण विन्यास अर्थात् ह्रस्व दीर्घलाई पनि याद गर्नुहोस्। यसरी याद गर्दा तपाईँहरूको शुद्धाशुद्धि राम्रो हुँदै जानेछ। हेर्नुहोस् त, नि दीर्घ प्रयोग भएको छ, ती ह्रस्व प्रयोग भएको छ।
राजनीतिज्ञ, राजनीतिज्ञ। अर्को शब्द उपन्यास, उपन्यास। निबन्ध, निबन्ध। भाइ बहिनीहरू यो शब्दलाई उच्चारण गर्नुहोस्, यो शब्दलाई उच्चारण गर्नुहोस्। साहित्यकार, साहित्यकार। यो शब्द उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। उद्योगपति, उद्योगपति, उद्योगपति। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, मनोरञ्जन, मनोरञ्जन। अर्को शब्द रङ्गशाला, रङ्गशाला। अभिभावक, यहाँ शब्द दोहोरिएछ, यहाँ पनि अभिभावक शब्द, यहाँ पनि अभिभावक शब्द। स्वास्थ्यकर्मी, स्वास्थ्यकर्मी। अर्को शब्द कम्प्युटर, कम्प्युटर। चित्रकार, चित्रकार। अनि जीवन, जीवन। स्याबास भाइ बहिनीहरू, तपाईहरूले पाठमा प्रयोग भएका केही शब्दहरूको उच्चारण अभ्यास देख्नुभयो। यसै गरी तपाईहरूले थप अभ्यास पनि गर्न सक्नुहुनेछ। तपाईलाई उच्चारणका दृष्टिले गाह्रा लागेका शब्दहरू आफ्ना दाइ, दिदी, बुबा, आमा जसलाई सोधेर सिक्नु भए पनि भइहाल्छ। तर शुद्ध उच्चारणका लागि हामीले पटक पटक प्रयास गर्नुपर्छ। अनि ससुर वाचन गर्दा ससुर वाचन अझै राम्रो हुन्छ, उच्चारण पनि राम्रो हुँदै जान्छ। भाइ बहिनीहरू, अब अर्को क्रियाकलापतर्फ अगाडि बढौँ है त। शब्द भण्डारसँग सम्बन्धित रहेर हामीले केही सामग्रीहरू सुन्छौँ, हेर्छौँ र छलफल गर्छौँ। तपाईहरूले यससँग सम्बन्धित रहेर शब्दको अर्थ अनि वाक्य रचना गर्ने तरिका समेत सिक्नुहुनेछ। पाठमा प्रयोग भएका, पाठमा रातो रङमा प्रयोग भएका शब्द र तिनका अर्थलाई मैले यहाँ ल्याएको छु। तपाईहरूले पाठ्यपुस्तक हेरेर पनि यी विषयवस्तुहरू ठम्ब्याउन सक्नुहुन्छ। हेर्नुहोस् त, राजनीतिज्ञ, चेतना, उत्साह, रङ्गशाला, यी शब्दका अर्थ के होलान्? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। मैले केही सामग्री लेखेर पनि ल्याएको छु, हेर्नुहोस् है त। पढ्नुहोस् त भाइ बहिनीहरू। राजनीति गर्ने मानिस हो। राजनीतिज्ञ शब्दको अर्थ राजनीति गर्ने मानिस। हेर्नुहोस् है त। हो, सामग्रीमा पनि देखिहाल्नुभयो। अब अर्को शब्द चेतना। चेतना शब्दको अर्थ के हुन्छ होला भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। पक्कै पनि तपाईहरूका अनुमान सही छन्। हेर्नुहोस् त, राम्रो विचार, ज्ञान। राम्रो विचार वा ज्ञान, जसलाई हामी चेतना भन्ने गर्छौँ। यस्तै गरी अर्को शब्द छ उत्साह। उत्साह अर्थ हेर्नुहोस् त, केही राम्रो गरौँ भन्ने भाव, कार्य गर्ने उत्सुकता। कार्य गर्ने उत्सुकता, केही राम्रो गरौँ भन्ने भाव, जसलाई उत्साह भनिन्छ। उत्साह, तपाईहरू उत्साहपूर्वक खेल खेल्नुहुन्छ, चित्र बनाउनुहुन्छ, गीत गाउनुहुन्छ। उत्साह, केही राम्रो गरौँ भन्ने भाव। कार्य भनेको काम त हो नि, काम गर्ने उत्सुकता। अब अर्को शब्द हेर्नुहोस्, रङ्गशाला। अर्थ छ खेलकुद, नाटक, नाचगान आदि कार्यको प्रदर्शन गरिने ठाउँ। भाइ बहिनीहरूले रङ्गशाला गएर विभिन्न खेलकुदका खेलकुदहरू हेर्ने गर्नुभएको छ। नाचगान, यसै गरी नाटक, यी कुराहरू पनि तपाईहरूले रङ्गशाला गएर हेर्ने गर्नुभएको छ। धेरै भाइ बहिनीहरू त यो विषयवस्तुमा प्रष्ट पनि हुनुहुन्छ। अब अर्को शब्द हेरौँ, स्वास्थ्यकर्मी। स्वास्थ्य सम्बन्धी काम गर्ने। अघि हामीले चित्रका बारेमा छलफल गर्दा स्वास्थ्यसँग काम गर्ने विभिन्न व्यक्तिहरूलाई चिनेका थियौँ। भन्नुहोस् त भाइ बहिनीहरू, कस कसको नाम तपाईहरूलाई याद छ? स्याबास, स्वास्थ्य कार्यकर्ता, नर्स अनि डाक्टर हो। स्वास्थ्य सम्बन्धी काम गर्ने व्यक्तिलाई स्वास्थ्यकर्मी भनिन्छ। भाइ बहिनीहरू हेर्नुहोस् त, अब हामी वाक्य रचनातर्फ अगाडि बढ्छौँ। हामीले शब्द अनि तिनका अर्थ, यसका बारेमा छलफल गऱ्यौँ।
तपाईहरूले शब्द र तिनका अर्थलाई बोध गर्नुभयो, शब्दका अर्थ बुझ्नुभयो। अब वाक्य रचना हेरौँ है त। राजनीतिज्ञ यो शब्दलाई वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू। पक्कै पनि तपाईले बनाएको वाक्य मिल्ने किसिमको छ। मैले एउटा नमुना पनि ल्याएको छु। मैले बनाएको नमुना र तपाईले अनुमान गर्नुभएको वाक्यबीच तुलना गर्नुहोस् है त। विश्वेश्वर प्रसाद कोइराला नेपालका प्रसिद्ध राजनीतिज्ञ हुन्। विश्वेश्वर प्रसाद कोइराला नेपालका प्रसिद्ध राजनीतिज्ञ हुन्। भाइ बहिनीहरू, राजनीति गर्ने मानिसलाई राजनीतिज्ञ भनिन्छ। हामीले अघि शब्दको अर्थमा पनि छलफल गर्यौं। अब हेर्नुहोस् त, विश्वेश्वर प्रसाद कोइराला हो, उहाँ नेपालको प्रसिद्ध राजनीतिज्ञ हुनुहुन्छ। यहाँ वाक्यको रूपमा पढ्नुहोस् त। हो, यो त एउटा उदाहरण मात्र हो। तपाईहरूले आफ्नो बुझाइलाई समेटेर विभिन्न किसिमका वाक्यहरू रचना गर्न सक्नुहुन्छ। अब अर्को शब्द हेरौँ। गुरुले शिष्यहरूलाई चेतना बढ्ने ज्ञान दिनुहुन्छ। गुरुले शिष्यहरूलाई चेतना बढ्ने ज्ञान दिनुहुन्छ। हामीले पत्र पत्रिकाका माध्यमबाट चेतना बढाउन सक्छौँ। आजभोलि दुर्गम गाउँठाउँमा पनि चेतना बढेको छ, विभिन्न किसिमका। यो त एउटा उदाहरण मात्र हो। अर्को शब्द हेर्नुहोस् र त्यसको वाक्य पनि हेर्नुहोस्। उत्साह। हिजो आज मोनिकाको पढाइप्रति उत्साह बढेको देखिन्छ। उनी पढ्नमा जोस जाँगर लगाइरहेकी छिन् भन्ने अर्थ आइरहेको छ। केही गरौँ, केही राम्रो गरौँ भन्ने भावना। हामीले अघि शब्दको अर्थमा पनि छलफल गर्यौं। हो त। अब रङ्गशाला यो शब्दको वाक्य हेरौँ है त। शनिबार हामीहरू फुटबल हेर्न रङ्गशाला गयौँ। शनिबार हामीहरू फुटबल हेर्न रङ्गशाला गयौँ। भाइ बहिनीहरू, अझै अगाडि हेर्नुहोस्। स्वास्थ्यकर्मी। मनोजकी आमा स्वास्थ्यकर्मी हुनुहुन्छ। मनोजकी आमा स्वास्थ्यकर्मी हुनुहुन्छ। भाइ बहिनीहरू, यही तरिकाले तपाईहरूले वाक्य रचना गर्न सकिहाल्नुहुन्छ। तपाईहरूका लागि मैले केही थप सामग्री ल्याएको छु। यसलाई टिपोट गर्नुहोस् अनि त्यसलाई अर्थ खुल्ने गरी वाक्य रचना पनि गर्नुहोस् है त। टिप्नुहोस् त भाइ बहिनीहरू। चित्रकार, व्यापारी, उपचार, महामारी, बाटाघाटा, उत्पादन। टिप्नुभयो? पक्कै पनि। भाइ बहिनीहरू, यी शब्दलाई अर्थ खुल्ने गरी वाक्य रचना गर्नुहोस्। अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। बोधात्मक अभ्यास। भाइ बहिनीहरू, तपाईहरूलाई म यो अनुच्छेद पढेर सुनाउँछु। ध्यानपूर्वक सुन्नुहोस् अनि सुनेको आधारमा अनुच्छेदबाट तपाईहरूले उत्तर भन्नुपर्ने हुन्छ, उत्तर लेख्नुपर्ने हुन्छ। अनुच्छेद सुन्नुहोस् पहिला अनि त्यसपछि सोधिएका प्रश्नको उत्तर भन्ने र लेख्ने काम गर्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ? पक्कै पनि। भाइ बहिनीहरू, म अनुच्छेदलाई पढेर सुनाउँछु। मलाई राम्रा गीत सुन्दा, नाटक हेर्दा, कविता, कथा, उपन्यास र निबन्ध पढ्दा साहित्यकार बन्न मनपर्छ। साहित्यकार बनेर मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर अरूलाई आनन्द र चेतना बाँडु जस्तो लाग्छ। सिनेमा हेर्दा कलाकार बनेर सबैका मनमा बसौँ र सबैलाई मनोरञ्जन र शिक्षासँगै उत्साह थपौँ जस्तो लाग्छ। म कहिलेकाहीँ विभिन्न किसिमका खेलहरू खेल्छु र कति खेलहरू रङ्गशाला, टिभी र कम्प्युटरमा हेर्छु। त्यति बेला मलाई खेलाडी बनेरै जीवन बिताउने रहर लाग्छ। ओहो, राम्रो खेलाडी बन्न सके त देशको नाम समेत संसारभर फैलाउन सकिन्थ्यो। मलाई राम्रा चित्रहरू हेर्दा र चित्र बनाउन बस्दा अत्यन्त रमाइलो लाग्छ। त्यस्तो बेला मलाई चित्रकार बनेर मन र आँखाले देखेका सुन्दर कुराहरूको चित्र बनाएरै जीवन बिताउँ जस्तो लाग्छ। रोगीहरूको उपचार गरी उनीहरूलाई निको बनाएको देख्दा डाक्टर वा नर्स बन्न मन लाग्छ। भाइ बहिनीहरू, अझै अनुच्छेद बाँकी छ।
मैले धेरै स्वास्थ्यकर्मीहरू कोरोना भाइरसको महामारीमा आफ्नै जीवनको जोखिम मोलेर रोगीका सेवामा जुटेको समाचार सुनेको छु। त्यस्ता स्वास्थ्यकर्मीलाई सलाम गर्दै त्यही बाटामा आफू पनि हिँडौँ जस्तो लाग्छ। सुन्दर र फराकिला बाटाघाटा, पुल, नहर, आकर्षक भवनको डिजाइन इन्जिनियरहरूले गर्दा रहेछन्। त्यसैले मलाई इन्जिनियर बनेर नयाँ कुराहरूको निर्माण गर्ने रहर जाग्छ। विकास र निर्माणले देशमा सभ्यताको नयाँ उचाइ थप्न मन लाग्छ। देश विकासको कुरा गर्दा मलाई व्यापारी, उद्योगपति बन्न सके हुन्थ्यो जस्तो लाग्छ। आफ्ना देशका उत्पादनहरूलाई विदेशमा बेचेर देशलाई धनी बनाउने इच्छा जाग्छ। विदेशका राम्रा कुराहरूलाई देशमा ल्याएर त्यसको उपयोग गर्न गराउन व्यवसायी बनौँ जस्तो लाग्छ। भाइ बहिनीहरू, अनुच्छेद तपाईहरूले राम्रोसँग सुन्नुभयो। अब यसपछि म तपाईहरूलाई प्रश्नका उत्तर सोध्छु। पहिला तपाईहरूले प्रश्नको उत्तर भन्नुहुन्छ अनि त्यसपछि म तपाईहरूलाई प्रश्नको उत्तर लेख्न पनि लगाउँछु। भाइ बहिनीहरू, अब प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न पढ्नुहोस् त भाइ बहिनीहरू। हो, साहित्यकारले के गरी चेतना बाँड्ने काम गर्छन्? उत्तर अनुमान गर्नुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईहरूले अनुमान गर्नुभएको उत्तर र मैले यहाँ सामग्रीका रूपमा देखाएको उत्तर बीच मेल खान्छ कि खाँदैन, तुलना पनि गर्नुहोस् है। साहित्यकारले मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर चेतना बाँड्ने काम गर्छन्। साहित्यकारले मान्छे, समाज, देश र विदेशका कुराहरू लेखेर चेतना बाँड्ने काम गर्छन्। भाइ बहिनीहरू, तपाईहरूले यो प्रश्नको उत्तर बुझिसक्नु भएको छ। यसलाई लेखेर पनि अभ्यास गर्नुपर्छ। अब अर्को प्रश्नतर्फ लागौँ। खेलकुदका कार्यक्रम कहाँ कहाँ हेर्न पाइन्छ? खेलकुदका कार्यक्रम कहाँ कहाँ हेर्न पाइन्छ? स्याबास भाइ बहिनीहरू, हो त। रङ्गशाला, कम्प्युटर, अब तपाईँहरू भन्नुहोला मोबाइलमा पनि हेर्न पाइन्छ भन्नुहोला। हामीले पढेको पाठका आधारमा अनुच्छेदबाट उत्तरलाई समेट्नुपर्ने हुन्छ, अनुच्छेदबाट उत्तर खोज्नुपर्ने हुन्छ। त्यसकारण अनुच्छेदकै आधारमा उत्तर भन्ने र लेख्ने बानी बसाल्नुपर्छ है। हेर्नुहोस् त, खेलकुदका कार्यक्रम रङ्गशाला, टिभी र कम्प्युटरमा हेर्न पाइन्छ। भाइ बहिनीहरू, म तपाईँहरूलाई उत्तर लेख्ने तरिका पनि सिकाउँछु। एकपटक सेतो पाटीमा हेर्नुहोस् है त। प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू। खेलकुदका कार्यक्रम कहाँ कहाँ हेर्न पाइन्छ? यो प्रश्न भयो। अब सफा र शुद्धसँग उत्तर लेख्नुपर्छ। हेर्नुहोस् त, खेलकुदका कार्यक्रम कहाँ कहाँ, अब मूल उत्तर यो खण्डमा लेख्नुपर्छ। हेर्नुहोस् त, खेलकुदका कार्यक्रम प्रश्नबाट नै यहाँ समेटिएको छ। अब कहाँ कहाँ, यो चाहिँ मूल उत्तर लेख्ने खण्ड हो। रङ्गशाला, अनि टिभी र कम्प्युटरमा हेर्नुहोस् त हेर्न पाइन्छ। हेर्न पाइन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, खेलकुदका कार्यक्रम कहाँ कहाँ हेर्न पाइन्छ? खेलकुदका कार्यक्रम रङ्गशाला, टिभी र कम्प्युटरमा हेर्न पाइन्छ। यसरी सफा र शुद्धसँग उत्तर लेख्ने पनि बानी बसाल्नुपर्छ। भाइ बहिनीहरू, अब अर्को प्रश्न हेरौँ त। कसलाई स्वास्थ्यकर्मी भनिन्छ? भाइ बहिनीहरू, यो प्रश्नको उत्तर अनुमान गर्नुहोस् त।
अस्पताल, स्वास्थ्य चौकी आदिमा स्वास्थ्य सम्बन्धी काम गर्ने व्यक्तिलाई स्वास्थ्यकर्मी भनिन्छ। अब अर्को प्रश्न, इन्जिनियरको मुख्य काम के हो? इन्जिनियरको मुख्य काम के हो? उत्तर अनुमान गर्नुहोस्। इन्जिनियरको मुख्य काम बाटाघाटा, पुल, नहर, भवन आदिको डिजाइन गर्नु हो। अब अर्को प्रश्न, देशलाई धनी बनाउन के गर्नुपर्छ? भाइ बहिनीहरू, तपाईहरूले स्वतन्त्र ढङ्गले पनि उत्तर सोच्न सक्नुहुन्छ, तर यहाँ बोध प्रश्नोत्तर भएको कारणले गर्दा हामीले पढेको अथवा सुनेको पाठका आधारमा मात्रै उत्तर भन्ने अथवा लेख्ने बानी बसाल्नुपर्छ। यो कुरा त मैले अघि पनि भनिसकेको छु। अब उत्तर अनुमान गर्नुहोस्। देशलाई धनी बनाउन आफ्ना देशका उत्पादनलाई विदेशमा बेच्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरूले प्रश्न र यी प्रश्नसँग सम्बन्धित रहेर उत्तर भन्न तथा लेख्न दुवै किसिमका सिपहरू सिक्नुभयो। उत्तर भन्न पनि सक्नुहुन्छ, अब उत्तर लेख्न पनि सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको कक्षामा अहिलेसम्म हामीले के कुरा सिक्यौँ? फेरि एकपटक छलफल गरौँ त। शुद्ध उच्चारण गर्न सिक्यौँ, यसै गरी शब्दार्थ र वाक्य रचना गर्न सिक्यौँ, अनि बोध प्रश्नोत्तर गर्न सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईलाई केही गृह कार्य पनि दिएको छु। ती गृह कार्य पनि गर्नुहोस्। आज पढेका पाठहरूलाई पुनरावृत्ति पनि गर्नुहोस्। फेरि अर्को कक्षामा हामी रमाइलो भेटघाट गर्नेछौँ। विभिन्न किसिमका क्रियाकलापहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।